निर्वाचन घोषणा प्रस्ताव प्रतिनिधि सभा जीवित रहनु संविधान अनुसार होइन, शङ्कर पोखरेलको भनाई। दाङको निर्वाचन क्षेत्रबाट शङ्कर पोखरेल र कृष्णबहादुर महारा भिड्ने तयारी, कसले मार्ला बाजी। रामकुमारी झाँक्री माधवकुमार नेपालसँग आक्रोशित, आफूले गरेका काम उल्टाउन खोज्नु गैर राजनीतिक। रामकुमारी झाँक्रीलाई प्रश्न, माधवकुमार नेपालसँग सम्बन्ध बिग्रिएको हो त के नेकपा एमालेमा आउँदैछिन् त? यस्तो छ रहस्य। आम सङ्घ र प्रदेशको निर्वाचनमा एमाले र काङ्ग्रेसको मुख्य प्रतिस्पर्धा हुने। एमाले अध्यक्ष ओली माधवकुमार नेपालको गृह जिल्ला रौतहटमा सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बालुवाटारमा बस्दै सिट बाँडफाँडबारे छलफल हुने। बैठक 5 बजीबाट सुरु। जापानको आधुनिक प्रविधि नेपालमा भित्राउनका लागि पहल गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। प्रतिनिधि सभा निर्वाचन स्थानीय चुनावको नतिजाले उत्साहित भयो गठबन्धन। तेस्रोमा खुम्चिने त्रासमा नेकपा एमाले। कमल थापा मकवानपुर 1बाट उम्मेदवारी बन्ने तयारीमा। काङ्ग्रेस र माओवादीले पेलेको भन्दै नेकपा एकीकृत समाजवादी एमालेतिर नजिकै। केपी ओली र शङ्कर पोखरेलका कारण समस्या उत्पन्न। सत्ता गठबन्धनलाई सिट बाँडफाँडका लागि ढाँचा बनाउने सकस। माधवकुमार नेपाल भन्छन्, हामीलाई भने जति सिट नदिए विद्रोह गर्छौं। हिरासतमा रहेका व्यक्तिलाई छुट्याइदिने भन्दै रकम असुलीको आरोपमा एक महिला प्रहरीको नियन्त्रणमा। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले गरे उम्मेदवारी घोषणा। जुम्लाबाट चुनाव लड्ने तयारी। एउटै शक्तिशाली आयोग बनाउनुपर्छ, सांसदको भनाई। चुनावी अभियान सञ्चालन गर्न काङ्ग्रेसले केन्द्रीय सदस्यलाई जिल्ला पठाउँदै। अब पोखराबाट पनि अन्तर्राष्ट्रिय विमानस्थल चालु हुँदै। कहिलेबाट सुरु हुँदैछ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, यसबारे पनि सम्पूर्ण जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 गतेदेखि सञ्चालनमा आउने घोषणा। 4वटा सवारी साधन एकैपल्ट ठोक्किए, 20 जना घाइते, 4को अवस्था निकै गम्भीर। 81 हाइटो भोल्टेज आएर करेन्ट लाग्दा 1 जनाको मृत्यु, 13 जना गम्भीर। काठमाडौँको फोहोर काठमाडौँमै व्यवस्थापन गर्ने बालेन्द्र शाहको घोषणा। देशको धुकुटीमा हामी कहिले र्याल चुहाउने छैनौँ, रवि लामिछानेको भनाई। अब वृद्ध भएका नेताहरूलाई वृद्ध भत्ता दिएर घरमै आराम गर्न लगाउँछौँ, देश अब हामी चलाउँछौँ। पहिरोले म्यादीका 7 जलविद्युत आयोजनाको निर्माण प्रभावित। मानसिक अवस्था ठिक नभएकै महिलालाई जबरजस्ती बलात्कार गरेको आरोपमा युवक प्रहरीको नियन्त्रणमा। सामाजिक सञ्जाल मार्फत महिलालाई तनाव दिने युवक पक्राउ। नाबालिका छोरी मार्ने आमासहित 1 पुरुष प्रहरीको नियन्त्रणमा। र एसईको पूरक परीक्षाबारे आयो ठुलो खबर। राष्ट्रिय परीक्षा बोर्डले दियो यस्तो निर्देशन। कक्षा 12 को रिजल्ट पनि आउँदै, कति गते आउँदैछ यसबारे जानकारी। नायक तथा अभिनेता पल शाह 10 भन्दा पहिले नछुट्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मानसिक अवस्था ठिक नभएकी महिलालाई बलात्कार गरेको आरोपमा प्रहरीले 19 वर्षीय युवकलाई पक्राउ गरेको छ। धुरकोट गाउँपालिका 6 की मानसिक अवस्था ठिक नभएकी 35 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले मालेका गाउँपालिका 7 का 19 वर्षीय रामबहादुर सुनारलाई पक्राउ गरेको हो। गुल्मीका प्रहरी नायब उपरीक्षक माधवराज खरेलका अनुसार गत सुनारले शुक्रबार साँझ ती महिलालाई जंगलमा लगी जबरजस्ती करणी गरेको आरोप लागेको छ। घटनापछि फरार उनलाई प्रहरीले आइतबार गाउँबाटै पक्राउ गरेको हो। सुनारलाई जिल्ला अदालत गुल्मीबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफूहरूले कहिले देशको धुकुटीमा र्याल नचुहाउने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीको कारबाही
जिल्ला भेलालाई आज सोमबार सम्बोधन गर्दै रवि लामिछानेले अहिले चुनाव घोषणा भएपछि पनि सांसदहरूले सेवा सुविधा लिइरहेको तर्फ सङ्केत गर्दै यस्तो बताएका हुन्। अहिले चुनाव घोषणा भएपछि सरकार काम चलाउ भइसकेको छ, अबको बाँकी 3 महिना तलब भत्ता नखाए हुन्थ्यो, तर अझै छाडेका छैनन्। उनले भने देशभरका 825 सांसदहरूको तलब र दशैंको भत्ता सुविधा खाने पैसा हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कयौं बर्थिङ सेन्टर र दुर्गममा अस्पताल बनाउन सक्छौं। त्यो 30-40 करोड भन्दा बढी पैसा निर्वाचन घोषणा भएपछि किन खान खोजिँदैछ? देशको ढुकुटीमा यसरी हामी कहिले रियाल चुहाउने छैनौं, यो मेरो बाचा भयो। उनले राजनीतिक दलका शीर्ष नेताहरूलाई चुनावको धपेडी छाडेर आराम गर्न आग्रह गरेका छन्। राजनीतिमा पनि रिटायर भन्ने कुरा हुन्छ। शेरबहादुर देउबाजी प्रधानमन्त्री हुँदा सरकारी जागिर खाएको कर्मचारी रिटायर्ड भइसक्यो, तर अहिले पनि देशको प्रधानमन्त्री शेरबहादुर देउबाजी नै हुनुहुन्छ। उनले भने राजनीतिलाई आरेघाटसम्मै लिएर जाने प्रवृत्तिको अब अन्त्य गर्नुपर्छ। उनले दलका शीर्ष नेताहरूसँग अरू काम गरेर खाने सिप नभएका कारण राजनीतिबाट बाहिरिन नचाहेको तर्क गरेका छन्। अहिले राजनीति दलका शीर्ष नेताहरू राजनीतिबाट बिदा भएर के गरेर खान्छन् होला, के जानेका छन्, केही पनि जानेका छैनन्। उनले भने सायद त्यही भएर होला अन्तिम समयसम्म लाभ लिन खोज्छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्री हुँदा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गरेकी छिन्। आज सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री समेत रहेकी झाँक्रीले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकासी मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको ठोकुवा गरेकी छिन्। उनले आफ्नो कार्यकालमा शहरी विकास मन्त्रालयको टिमले हरेक आयोजना कार्यान्वयनको विषयमा योजना बनाएर काम गरेको बताए। झाँक्रीले शहर विकास मन्त्री हुँदा विकास निर्माण सम्बन्धी महत्त्वपूर्ण नीतिहरू परिमार्जन गर्ने, आयोजनाको तयारी गर्दा आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिएको बताएका छन्। उनले अहिले पनि आयोजनाले पार्ने प्रभावको विश्लेषण गरेर मात्रै हरेक आयोजनाको तयारी गर्नुपर्ने बताएका छिन्। झाँक्रीले नीतिगत तहमा अनियमितता रोक्नको लागि समिति बनाएर प्रतिवेदन तयार पारेको पनि सुनाएका छिन्। उनले भनिन् साना आयोजना समयमा नै नसकिनुको कारण उपभोक्ता समितिबाट गरिने काम गुणस्तरीय हिन र असारको मसन्दासम्म काम सक्नु हो। मैले पटक पटक भनेको छु, उपभोक्ता समितिको काम गुणस्तरीय हिन भएकाले अख्तियारले समेत प्रश्न उठाएकाले यसबाट काम नगरौँ भनेर त्यो काम रोक्यौँ। उनी माधव कुमार नेपालसँग पनि आक्रोशित भएका छिन्। दर्शकबिन आउनुहोस् अब कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 5361 जनाको कोरोना परीक्षण गर्दा थप 934 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट हाल 11972 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। कोरोनाको सक्रिय संक्रमित 5686 पुगेको छ भने मन्त्रालयको तथ्याङ्कमा यसरी उल्लेख गरिएको छ 470 जना कोरोना मुक्त भएका छन्। दर्शक महानुभावहरू, छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमणको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नेपालमा पनि कोरोना संक्रमितको संख्या 1000 आसपासको पुग्न थालेको छ। सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। साथै निर्वाचन पनि अझै नजिक आउन थालेकाले सरकारले सतर्कताका साथ हिँडडुल गर्न आग्रह गरेको छ, तर मानिसहरू भने भिडभाड भएका ठाउँमा जान छाडेका छैनन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणासँगै दलका शीर्ष नेताहरूको दौडधुप बढ्न थालेको छ। सरकारले 4 मङ्सिरमा सङ्घ र प्रदेशको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरिसके नेताहरू त्यसको तयारीमा जुट्न थालेका हुन्। स्थानीय जस्तै प्रदेश र सङ्घको निर्वाचनमा पनि मुख्य प्रतिस्पर्धा सत्ता गठबन्धन र नेकपा एमाले बीच हुने देखिएको छ। गठबन्धनका शीर्ष नेताहरू बीच तालमेल गरेर सङ्घ र प्रदेशको चुनावमा एमालेसँग भिन्ने सहमति भइसकेको छ। त्यसै अनुरूप गठबन्धनका नेताहरू अहिले सिट बाँडफाँडको टुङ्गो लगाउन व्यस्त रहेका छन्। आकांक्षी बढी भएकाले स्थानीय तह जस्तै प्रदेश र सङ्घको निर्वाचनमा पनि गठबन्धनमा आबद्ध दलहरूलाई उम्मेद्वार छान्न भने सकस हुने देखिएको छ। उता नेकपा एमाले सहित लोसपा, राप्रपा, नेमकेपा लगायत साना दलहरू चुनावी रणनीति बनाउँदैछन्। गठबन्धनमा सम्मिलित 5 दल गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको नतिजा अनुरूप नै सफलता पाउने आशावादी छन्। एमाले, लोसपा, राप्रपा लगायत दलहरू संसदीय निर्वाचनमा गठबन्धनलाई निराश बनाउने लक्ष्यमा उभिएका छन्। स्थानीय तह निर्वाचनको मतपरिणाम अनुसार प्रदेश र सङ्घको चुनावमा पनि गठबन्धनलाई फाइदा पुग्ने देखिएको छ। दलहरूको सम्भावित नतिजाको चर्चा गर्नु अघि एकपटक 2074 को निर्वाचनतिर फर्कियो भने अघिल्लो निर्वाचनको चर्चा गर्दा नेकपा एमाले
निकै बहुमत ल्याएको थियो। यसपालिको निर्वाचनमा एमालेलाई धुलो चटाउने भन्दै 5 दल होइन 7 दल अब एकठाउँ हुँदैछन्। लोकसभामा पनि सरकारमा सामेल हुने भएको छ भने बाबुराम भट्टराईको समाजवादी पनि गठबन्धन नछाड्ने भएको छ। गठबन्धनमा अब 7 दल मिलेर एमालेलाई हराउन मोर्चा कस्ने भएका छन्। नेकपा एमाले भने एक्लै निर्वाचनमा होमिनेर सबैको पत्ता साफ गरी धुलो चटाउने रणनीतिका साथ मैदानमा उत्रिन थालेको छ। एमाले अध्यक्ष ओलीका अभिव्यक्ति पनि त्यस्तै आउन थालेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हेटौडामा 4वटा सवारी साधन एक आपसमा ठोकिएर दुर्घटना हुँदा 20 जना भन्दा बढी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 15 रातो माटोमा 4वटा सवारी साधन एक आपसमा ठोकिएर ठक्कर खाएर दुर्घटना हुँदा 20 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता डीएसपी टेकबहादुर कार्कीका अनुसार दुर्घटनामा विद्यार्थी, ट्रक चालक, सहचालक, कारका चालक गरी 20 जना भन्दा बढी व्यक्ति घाइते भएका छन्। उनीहरूको हेटौडा अस्पताल र चुरे हिल अस्पतालमा उपचार भइरहेको छ। 5 जनाको अवस्था गम्भीर छ भने अरू सबैको अवस्था सामान्य रहेको कार्कीले जानकारी दिएका छन्। साथै उता भने पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ विस्तार भएको विद्युतीय लाइनमा आएको उच्च करेन्टका कारण 1 जनाको मृत्यु भएको छ भने अरू 13 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीका अनुसार सोमबार बिहान बढी क्षमता करेन्ट प्रवाह भएपछि विद्युत बन्द गर्ने क्रममा अन्दाजी 50 वर्षीय सीता केसीको मृत्यु भएको हो। उनलाई उपचारको लागि अस्पतालतर्फ लैजाने गरेको अवस्थामा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परि अन्य 13 जना घाइते भएका छन्। उनीहरू 40 वर्षीय बुद्धिराम दर्जी, 30 वर्षीय टिका दर्जी, 45 वर्षीय वीरबहादुर छेत्री, 35 वर्षीय देवी छेत्री, 26 वर्षीय विनिता आचार्य, 52 वर्षीय जयप्रसाद शर्मा, 52 वर्षीय सरस्वता आचार्य, 12 वर्षीय पूर्णिमा आचार्य, 63 वर्षीय जगन गिरी र 21 वर्षीय सरिता छेत्री घाइते भएका छन्। उनीहरूको हात, खुट्टा, गर्दन लगायतका शरीरका विभिन्न भागमा डन्नुको साथै अन्य चोटपटक पनि लागेको छ। उनीहरूमध्ये केही गाउँमै रहेको, कोही उपचारको लागि बेनी अस्पताल म्याग्दीमा उपचार भइराखेको छ। करेन्टकै कारण विभिन्न घरमा पालिएका चौपायाहरू पनि मरेका छन् भने धेरै घरमा जडान गरिएका विद्युतीय मिटर तथा वायरिङहरू जलेर नष्ट भएका छन्। नेपाल विद्युत प्राधिकरण पर्वत वितरण केन्द्रका प्रमुख शिवनारायण गोसलीले करेन्टको उच्च बहावका कारण घटना भएको बताउँदै पर्वत वितरण केन्द्रबाट 2वटा टोली गाउँमा पुगेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी जनवरी 1 अर्थात् पुस 17 गतेदेखि सञ्चालनमा आउने भएको छ। नेपाल नागरिक उडान प्राधिकरण सञ्चालक समितिको हिजो आइतबार सम्पन्न बैठकले निर्णय गरेको हो। विमानस्थल सञ्चालनका लागि मध्य असोजसम्म उक्त विमानस्थल परीक्षण उडान गर्ने प्राधिकरणको तयारी छ। करिब 22 अर्ब रुपियाँ लागतमा निर्माण भएको उक्त विमानस्थलको 98% भौतिक प्रगति सम्पन्न भइसकेको छ भने ल्यान्डफिल्ड साइटको काम बाँकी छ। त्यस्तै विमानस्थल रनवे एप्रोचमा पर्ने रिटेपानी डाँडा कटानका लागि हाल रुख कटानको काम भइरहेको प्राधिकरणले जनाएको छ। 600 रुखमध्ये 400 भन्दा बढी रुख कटान भइसकेको र डाँडा कटान थाल्न समेत तयारी भएको छ। 2 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त डाँडाको 2 थुम्का कटानका लागि गत फागुन 20 मा मन्त्री परिषद बैठकले स्वीकृति दिएको थियो। विमानस्थलको रनवेबाट पूर्वपट्टि करिब 2 किलोमिटरको दूरीमा रहेको सो डाँडा करिब 40 मिटर काट्नु पर्नेछ। विमानस्थलले अवतरण र उडान गर्दा एप्रोचमा परेकाले हवाई सुरक्षालाई ध्यानमा राखेर उक्त डाँडा कटान गर्नु परेको हो। प्रारम्भिक सर्वे अनुसार 3,70,000 घनमिटर माटो कटान गर्नुपर्नेछ। सन् 2021 को जुलाईभित्रै निर्माण पूरा गर्ने लक्ष्यसहित सुरु भएको अन्तर्राष्ट्रिय गौरवको आयोजनाका अहिलेसम्म 98% भौतिक प्रगति भएको छ भने 75% वित्तीय प्रगति भएको छ। दर्शक महानुभाव आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। 6 महिने नाबालिका छोरीलाई टोयलेटको खाल्टोमा फालेर मार्ने आमासहित 1 पुरुष पक्राउ परेका छन्। नाबालिका छोरीलाई खाल्टोमा फालेर मार्ने कार्यमा संलग्न स्याङ्जाको गल्याङ नगरपालिका 2 एलुङ्गा बस्ने 22 वर्षीय लक्ष्मी राणा र पाल्पाको रामपुर नगरपालिका 10 कुमाल गाउँ बस्ने 22 वर्षीय केदार कुमाल शुक्रबार पक्राउ परेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता रविन्द्र खनालले जानकारी दिएका छन्। रामपुर 10 का 22 वर्षीय कुमालसँग साउन 10 गते राणाले घरमा कसैलाई नसुधी महिनाको छोरी सहित भागी विवाह गरेको 6 महिनाको छोरीसहित भागी विवाह गरेको निवेदन परेकाले प्रहरीमा दिएसँगै खोजी गर्ने क्रममा साउन 20 गते शुक्रबार गल्याङ बजारबाट नियन्त्रणमा लिएको प्रवक्ता खनालले बताएका छन्। पक्राउ गरी अनुसन्धानका क्रममा राणाले 6 महिनाको छोरीलाई 10 गते राति 12 बजेको समयमा घरकै अस्थायी
टोयलेटको खाल्टोमा फालेको खुलेकाले खोजी गर्दा सडे गलेको अवस्थामा बच्चाको लास फेला परेको थियो। प्रहरीले राणा र कुमाल दुवैलाई नियन्त्रणमा लिए ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान सुरु गरेको बताएको छ।